जंगबहादुर राणाले नै नेपालमा एकतन्त्रीय राणा शासनको सुरुवात गरे। उनका पुर्खाहरू कुँवर थिए, तर जंगबहादुरले एकाएक आफूहरूलाई राणा बताउन थाले। उनको वंशमा जंगबहादुर नै राणा लेख्ने पहिलो व्यक्ति थिए। 104 वर्षसम्म एक छत्र राज्य गर्न सफल भएका राणा वंशजहरू वास्तवमा को थिए? जंगबहादुर कसरी कुँवरबाट राणा बने? के कारणले जंगबहादुरले राणा लेख्न सुरु गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। केही इतिहासकारहरूका अनुसार राउत कुँवरको छोरा अहिराम कुँवर कास्कीमा बसोबास गर्थे। तर राउत कुँवर र उनका पुर्खाहरू कहाँबाट आए त्यसको स्पष्ट जानकारी भने थाहा पाउन सकिएको छैन। बिस्तारै अहिराम कुँवर कास्की राजदरबारका भारदार बने। तर पछि कास्केली राजासँग खटपट भएपछि उनी गोर्खामा आई बस्न थाले। कास्केली राजा र अहिराम कुँवरको सम्बन्धमा आएको तिक्तताको बारेमा केही लेखक तथा इतिहासकारहरूले फरक फरक मत प्रस्तुत गरेका छन्। केही लेखकहरूका अनुसार अहिराम कुँवरका रूपवती कन्यासँग कास्कीका राजाले जबरजस्ती विवाह गर्न खोजेकाले यिनी आफ्ना छोराहरू सहित गोर्खा आए। तर अन्य लेखकहरूले भने फरक मत प्रस्तुत गर्दै लेख्छन्, अहिराम कुँवरकी छोरी तारा ज्यादै राम्री भएकीले कास्कीका राजाले विवाह गर्न खोजे तर पाएनन्। यसपछि राजासँग अहिरामको मनमुटाव बढ्न गयो र उनी सपरिवार कास्कीबाट गोर्खामा आई राजा नरभूपाल शाहको आश्रयमा बस्न थाले। उनी अहिराम कुँवरका 3 जना छोराहरू र एक छोरी थिए। जेठा रामकृष्ण कुँवर, माइला जयकृष्ण कुँवर, कान्छा अमरसिंह कुँवर र एक छोरी तारा थिए। 14 वर्षको कलिलो उमेरमा नै जेठा छोरा रामकृष्ण कुँवर गोर्खाली सेनामा भर्ना भए। नरभूपाल शाहपछि राजा बनेका पृथ्वी नारायण शाहले राज्य विस्तारको अभियानलाई जोडतोडका साथ अघि बढाए। सोही अभियानमा रामकृष्ण कुँवर सक्रिय भएर लागि परे। नुवाकोट, कान्तिपुर, भक्तपुर विरुद्धको युद्धमा रामकृष्ण कुँवरले नेतृत्वदायी भूमिका निर्वाह गरे। उपत्यकाको विजय पश्चात राजा पृथ्वी नारायण शाहले उनलाई पूर्वीय अभियानमा पठाए। पूर्वीय राज्य चौदण्डीमाथि विजय हासिल गरेपछि रामकृष्ण कुँवरको युद्ध कौशलता र बहादुरीताप्रति राजा पृथ्वी नारायण शाह अत्यन्त प्रभावित भए। यसपछि नै रामकृष्ण कुँवरलाई सरदार मध्येमा मुख्य सरदारको पदबाट सम्मानित गरियो। रामकृष्ण कुँवर एक कुशल योद्धा मात्र नभएर उनी धार्मिक प्रवृत्तिका पनि थिए। यही कारण उनले राजाको अनुमतिमा आफ्नै खर्चले पशुपतिदेखि गुहेश्वरीसम्मको बाटोमा ढुङ्गा छाप्न लगाए। यसै समय ताका अर्थात विक्रम सम्वत 1830 सालमा सरदार रामकृष्णको मृत्यु भयो। उनको मृत्यु हुँदा उनका एकमात्र छोरा रणजित कुँवर 18 वर्षका मात्र थिए। बहादुर शाहको नायबी कालताका रामकृष्ण कुँवरका छोरा रणजित कुँवर जुम्लाको प्रशासकमा नियुक्त भए। उनले नै जुम्लामा दन्किरहेको विद्रोहलाई सफलतापूर्वक साम्य पारे। उनले नेपाल तिब्बतको युद्धमा पनि सक्रिय रूपमा भाग लिए। यसपछि उनी पश्चिमी अभियान अन्तर्गत काङ्गडा पुगे। काङ्गडामा भएको युद्धताका रणजित कुँवरको एक किल्ला चढ्ने क्रममा खसेर निधन हुन गयो। रणजित कुँवरका 3 जना छोराहरू थिए, बाल नरसिंह कुँवर, बलराम सिंह कुँवर र रेवन्ते सिंह कुँवर। पछि बाल नरसिंह कुँवर रणबहादुर शाहका अंगरक्षक बने। रणबहादुर शाहको उनकै भाइ शेरबहादुर शाहीद्वारा हत्या गरिएपछि बाल नरसिंह कुँवरले तत्कालै शेरबहादुर शाहीलाई पनि तरवारले हानी मारिदिए। यसरी रणबहादुर शाहको अवसान भएपछि भीमसेन थापा मुख्तियार बने। यिनै मुख्तियार भीमसेन थापाले बाल नरसिंह कुँवरलाई काजी बनाए। बाल नरसिंह कुँवरका 2 श्रीमतीहरू थिए। जेठी श्रीमतीबाट एकमात्र छोरा भक्तवीर कुँवर थिए। भीमसेन थापाका भाइ नयनसिंह थापाकी छोरी गणेश कुमारी बाल नरसिंह कुँवरकी कान्छी श्रीमती थिइन्।
यिनीबाट 7 भाइ छोराहरू वीर नरसिंह, बमबहादुर, बद्री नरसिंह, कृष्णबहादुर, रणदीप सिंह, जगत शमशेर, धीर शमशेर र 2 छोरीहरू लक्ष्मेश्वरी र रणदीप छोरी थिए। यिनी वीर नरसिंह पछि जंगबहादुर बने। विक्रम सम्वत 1903 सालमा भएको भयानक कोत पर्वपछि जंगबहादुर एकाएक सत्तामा आए। उनी सत्तामा आउने बित्तिकै राजा राजेन्द्र र रानी राज्यलक्ष्मीको शक्ति क्षीण हुन गयो। यसपछि राजा र रानी दुवैजना बनारसतिर लागे। राजा राजेन्द्रले जंगबहादुरबाट आफ्नो शक्ति पुनः प्राप्त गर्ने प्रयास त गरे तर असफल भए। अलौ पर्वको नाममा रहेको सो विद्रोहमा पराजित भएपछि राजेन्द्र शाहलाई नजरबन्द गरियो। यसपछि जंगबहादुर झन शक्तिशाली बन्न गए। यसरी सत्ता प्राप्त गरी जंगबहादुर शक्तिशाली व्यक्तित्व बने तापनि उनी भित्रको एक सत्यताले उनलाई कमजोर बनाइरहेको थियो। केही लेखकहरूका अनुसार जंगबहादुर 3 डोरे खस क्षेत्री थिए र सांस्कृतिक रूपमा उनको तह अन्य क्षेत्रीहरूको भन्दा तल थियो। तत्कालीन समयमा ठकुरी र खस क्षेत्रीका बीच विवाह हुँदैनथ्यो। ठकुरीहरू आफूलाई राजपूत ठान्थे। 2200, 2400 र नेपालका राजपरिवारहरू पनि ठकुरी नै थिए। त्यसैले 3 डोरे खस क्षेत्री रहेका जंगबहादुरका सन्तानहरूको 6 डोरे चौतरिया तथा झर्रा क्षेत्रीहरूसँग वैवाहिक सम्बन्ध तथा भात भान्सा चल्दैनथ्यो। यहीलाई आधार बनाएर केही उपल्ला जातिहरूले कहिलेकाहीँ जंगबहादुरलाई नजानिदो प्रकारले होच्याउने गर्थे। यही जातिगत हेयबाट मुक्ति पाउन र आफ्नो आत्मविश्वासलाई अझ बलशाली बनाउन जंगबहादुरले एक फरक उपाय रच्न थाले। उनले आफ्नो वंशलाई अरू क्षेत्रीहरू भन्दा माथिल्लो दर्जाको देखाउन कुनै पनि हदसम्म जान तयार भए। प्रधानमन्त्री जंगबहादुरको यस्तो आशय बुझेका तत्कालीन पण्डित विजयराज पाण्डे लगायत राजगुरूहरूले उनलाई एक वंशवाली तयार पार्ने प्रस्ताव राखे। जंगबहादुर कुँवरको वंशवाली तयार पार्ने क्रममा उनका पुर्खाहरू अहिराम कुँवर र राउत कुँवर भन्दा अघिल्लो पुस्ताहरूको भेउ पाउन सकिएन। यसका साथै कसैले कुँवरको सट्टा कंवरको पनि प्रयोग गरिएको पाइएपछि झन दुविधा बढ्न गयो। गोर्खा र लमजुङ क्षेत्रतिर गोरक्षपन्थी फेरिवाल जोगीहरूले आफ्नो थर कंवर लेख्ने गरेकाले पनि कुँवरको पुर्खौली खोजलाई यसले झन जटिल बनाइदियो। यसपछि जंगबहादुरको वंशलाई भारतीय उच्च घरानाका राजा रजौटाहरूसँग जोड्न र त्यसैको वंश वृक्षको रूपमा अघि बढाउन केही पण्डितहरूले उनलाई सल्लाह दिए। सोही सल्लाह अनुसार कुँवरहरूको एक बृहत वंशवाली तयार पारियो। सो वंशवालीमा जंगबहादुर कुँवरको पुर्खाहरूलाई भारतको राजस्थान स्थित चित्तौडगढका हिन्दू शासक राणा राजपूतहरूसँग जोडियो। भारतको चित्तौडगढमा राणा राजपूतहरूले राज्य गर्थे। 4 जना राणा राजपूतहरू मध्ये 3 जना भाइहरू पहाडतर्फ लागे। ती 3 मध्ये एक भाइ रामसिंह भिरकोट आएपछि त्यहाँका राजाले उनलाई सेनापति बनाए। उनका छोरा जितसिंह पनि पछि सैनिक उच्च अधिकारी बने। जितसिंहले तत्कालीन युद्धताका देखाएको बहादुरीताका कारण उनलाई कुँवर भन्ने पदवी दिई सम्मान गरियो। जितसिंह कुँवरका 6 भाइ छोराहरू मध्ये राउत कुँवर पछि सेनापति बने। यिनै राउत कुँवरका छोरा अहिराम कुँवर कास्कीमा आई बस्न थाले। निकै चलाक अहिराम कुँवर छोटो समयमा नै कास्की राजदरबारको भारदार बन्न सफल भए। तर कास्केली राजासँग मनमुटाव बढेपछि उनी गोर्खातिर पलायन भए। अहिराम कुँवर पछि जंगबहादुर कुँवर सम्मको वंश वृक्षमा भने त्यति अन्योल रहेन। यसरी जंगबहादुरले आफ्नो पुर्खाहरूलाई चित्तौडगढको राजपूत राणाहरूसँग जोड्न पुगे। केही लेखकहरूका अनुसार राणाको अर्थ सार्वभौम राजा हो। भारतीय राजपूत समाजमा राणा उपाधि सर्वाधिक उच्चतम र सम्मानित दर्जा मानिन्थ्यो। यही राणा उपाधि विस्तारै वंशको रूपमा परिचित हुँदै गयो। जंगबहादुर कुँवरले वंशवाली बनाउने क्रममा आफ्ना पुर्खाहरूलाई यिनै भारतका उच्च घरानीय मानिएका राणाहरूसँग जोड्न पुगे।
यसरी एक फरक र झुठो वंशवालीको प्रारूप तयार पार्यो। सो वंशवालीलाई वैधानिक बनाउन प्रधानमन्त्री जंगबहादुरले राजा सुरेन्द्र शाहबाट लालमोहर लगाउने विचार गरे। यस लगत्तै अर्थात विक्रम सम्वत 1905 साल वैशाख महिनाको 13 रोजमा तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहमा लालमोहरका लागि सो वंशवाली प्रस्तुत गरियो। सो वंशवाली राजाबाट तुरुन्तै स्वीकृत गरियो। राजा सुरेन्द्रबाट बक्स भएको लालमोहर यस प्रकारको थियो। तिमी प्रधानमन्त्री जंगबहादुरले मेरो बुबाज्यूको र भाइ साहेबज्यू उपेन्द्रको जीवन बचायो, हाम्रा महारानीहरूको इज्जत राख्यो, गौरव जोगायो। तिमीले धोकेबाजहरूलाई निकाला गरिदियो र मारिदियो, साथै हाम्रो मुलुकको परम्परा र चलनलाई कायम राखिदियो। यसको खातिर तिमीले प्रधानमन्त्री तथा मुख्तियारको अधिकार र मान पायो। तर तिम्रा भाइहरूले जर्नेल र कर्णेलका दर्जाहरू हाम्रा कान्छी मुमाज्यू महारानी राज्य लक्ष्मीबाट पाए। हाम्री मुमाज्यू जेठी महारानीले पुण्यको बाटो लि बक्सेको हुनाले मैले नेपालको राजगद्दी लिएँ। हाम्रो बुबाज्यूले गुह्येश्वरीमा मेरो उमेर 16 वर्ष पुगेपछि मात्र राजगद्दी लिनेछ भनेर प्रतिज्ञा गरी बक्सेको थियो। यस आकांक्षालाई पूरा गर्न मुमाज्यू काशी बनारस सवारी भई बक्स्यो, तर हेटौडा पुग्ने बित्तिकै औलो ज्वरोले उहाँको मृत्यु भयो। मेरो इच्छा पूर्ण हुन सकेन। त्यसपछि मेरो निर्देशन अनुसार स्वर्गीय प्रधानमन्त्री मातोरसिंह थापाले ढुकुवाबासमा 16 जना मानिसलाई मार्न लगाए। त्यति गरेर पनि उनले मलाई राजगद्दी दिलाउन सकेनन्। तैपनि मेरो निमित्त उनले गरेको कार्यबाट खुसी भई मैले 1.25 लाखमा खरिद गरेको उब्जाउ भूमि र 2 लाख रुपैयाँ नगद खिलातको रूपमा दिए। तिमीले हाम्रो जीवन बचायो र राजगद्दीको सुरक्षा र महिमा कायम गरायो। त्यसकारण कुनै पनि पुरस्कार तिमीलाई पर्याप्त छैन। यतिसम्म कि हामीले तिमीलाई मातोरसिंह थापालाई दिए सरको खिलात उपहार दिँदा पनि तिमीले हामीसँग हाल भएका सम्पूर्ण कुराहरू मबाट नै प्राप्त भएको हो, त्यसकारण यो बिना नै सन्तुष्ट छु भनी लिन अस्वीकार गरेका थियौ। अब तिमीले हामीसँग कुनै पनि खिलात नदिनका लागि अनुरोध गरेको हुनाले देखाएको निम्नलिखित कुराहरू दिँदैछु। तिम्रा पूर्वजहरू एक भाइ चित्तौडगढ भारतमा शासन गरिरहेका थिए। अरू 3 भाइहरू चाहिँ त्यहाँ आफ्नो उन्नतिको पर्याप्त सम्भावना नदेखि पहाडतर्फ लागे। तिनीहरू मध्ये एकजना कत्लाखर उत्तर पश्चिम नेपालको एक ठाउँ हाल तिब्बत इलाकाको राजा भए। अर्का चाहिँ जुम्लामा गई बसोबास गरे। बाँकी रहेका तेस्रो यहाँ आएर कास्कीमा बसोबास गरे। तिम्रा बराजु अहिराम कुँवर हाम्रा पूर्वज नरभूपाल शाहको समयमा गोर्खामा आई बसे। तिम्रा पूर्वजहरू राजपूत राजपरिवारका भएकाले आजसम्म कुँवर कहलिएका छन्। अहिले म तिमीसँग प्रसन्न छु र यो देखिन आयो कि तिम्रा पूर्वजहरू कुँवर राणाजी हुन्। तिमीहरूको अतिरिक्त हाम्रो गाथगादी र मुलुकको हितमा बाहेक अर्काको ज्यान लिने मान्छे मृत्युदण्डको भागी हुन्छ। तर तिमीहरू कुँवर राणाजीले त्यस्तो कार्य गरेमा पनि मृत्युदण्डबाट वञ्चित हुनेछन्। त्यस्तै तिमीहरूलाई देश निकाला र सम्पत्ति हरण गरिने छैन। राजपूत परिवारहरूसँग आफू खुशी वैवाहिक सम्बन्ध कायम गर्न सक्नेछौ। तिमी राजपूतहरूले आफ्नो संस्कार, पालन, परम्परा, चलन अनुसार आचरण गर्नेछौ। जसले माथि लेखिएका कुराहरूलाई पालना गर्दैन, ईश्वर पशुपतिनाथ र देवी गुह्येश्वरीको अगाडि पञ्चखत गरे सरह हुन्छ। जसले माथि लेखिएका सरह पालना गर्दछ, तिनले देवताहरूको आशीर्वाद पाउनेछन्। राजा सुरेन्द्रबाट बक्स भएको लालमोहर पछि जंगबहादुर कुँवर वैधानिक रूपमा राजपूत राणा बने। लालमोहरकै कारण उनीहरू अन्य क्षेत्रीहरू भन्दा उच्च जातिको रूपमा स्थापित हुन पुगे। यसले राजपरिवारहरूसँग वैवाहिक सम्बन्ध गाँच्ने बाटो खुल्यो।
यस लगत्तै जंगबहादुरले आफ्ना छोरा जगतजंगसँग राजा सुरेन्द्र विक्रमकी जेठी छोरी टीका राज्य लक्ष्मी र माइली छोरी नरेन्द्र राज्य लक्ष्मीसँग जितजंगको विवाह गराइदिए। यसपछि नै जंगबहादुर राणाको परिवार र राज परिवार बीच वैवाहिक सम्बन्धको विस्तार हुँदै गयो। यही क्रममा युवराज त्रैलोक्य विक्रम शाहको विवाह जंगबहादुर राणाकी मैया महारानी हिरण्य गर्भ कुमारी देवीको तर्फबाट जन्मेकी छोरी ललित राजेश्वरी देवीसँग भयो। उनी तर्फबाट पृथ्वी वीर विक्रम शाहको जन्म भयो। विक्रम सम्वत 1938 सालमा पृथ्वी वीर विक्रम शाह नेपालको राजा भए। उनी नै नेपालको राज परिवार र खस कुँवर राणाहरूको रक्त मिश्रणबाट जन्मेका पहिलो राजा भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।